नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल भाद्र महिनाको 18 गते सोमबार पिंगल नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको पञ्चमी तिथि 21:45 सम्म उपरान्त षष्ठी तिथि। चन्द्रमा मेष राशिमा इस्वी सम्मत 2023 सेप्टेम्बर महिनाको 4 तारिक शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:44 र सूर्यास्त साँझ 6:20। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पुरातात्विक महत्व बोकेको ललितपुरको अग्निशालामा 24 घण्टा अहोरात्र 5वटा अग्निकुण्डमा अग्निको बास भइरहने। परापूर्वकालमा पाटनका घरहरूमा बिहानीको आगो बाल्न यही स्थानबाट आगो लगिन्थ्यो भन्ने भनाइ। यस स्थानको स्थापना कसरी किन भयो भन्ने विषयमा एकमत नपाइए पनि कलिगत सम्मत अनुसार 736 मा स्थापित भएको भन्ने उल्लेख। ललितपुरका देव ब्राह्मणहरूद्वारा यस स्थानमा मूल अग्निहोत्री भई परापूर्वकालदेखि यस मूर्ति बिनाको मन्दिरमा अग्निको पूजा तथा यसको संरक्षण गरिने। भुला पर्व उपत्यका लगायत नेवा समुदायको बहुलता भएका अन्य ठाउँमा पनि भव्यताका साथ मनाइँदै विशेष गरी नेवार समुदायले मनाउने भुला पर्वमा बिहान बाजा गाजाका साथमा स्वयम्भू लगायतका स्थानमा भगवानको दर्शन गर्न जाने परम्परा। सुदूरपश्चिमको अद्भुत शक्तिपीठका रूपमा रहेको बडी मालिका भगवती वैदिक धर्मावलम्बीहरूका लागि मात्र नभई यसको अवलोकन गर्न आउनेहरूका लागि महत्त्वपूर्ण गन्तव्य बन्दै 4200 मिटर उचाइमा रहेको उच्च चुचुरोमा रहेको मन्दिर पुग्दासम्म बाटोमा पर्ने विशाल फाँटहरू आँखाले निहाल्न नसकिने अचम्मको खेत बेटी फाँट र अद्भुत सौन्दर्यले पर्यटकलाई मोहित पार्न सफल। विदेशबाट आयात हुने पुष्पलाई प्रतिस्थापित गरी गाउँपालिकालाई फूलमा आत्मनिर्भर बनाउन तथा पुष्प खेतीलाई प्रवर्धन गर्ने उद्देश्यका साथ म्याग्दे र आबुखैरेनी नगरपालिकाद्वारा व्यावसायिक रूपमा सयपत्री फूल खेती सुरु। अध्यक्षसँग कृषि विकास कार्यक्रम अन्तर्गत स्थानीय आमा समूह मार्फत फूलका बिरुवा रोपण। सानो लगानीमा राम्रो आम्दानी गर्न मिल्ने भएपछि यहाँका किसान पुष्प खेतीतर्फ आकर्षित। अब समाचार विस्तारमा। ललितपुरको अग्निशाला एउटा यस्तो पुरातात्विक महत्त्व बोकेको स्थान हो जहाँ 24 घण्टा अहोरात्र अग्नि बलिरहेको हुन्छ। एउटा कुण्डमा मात्र नभई त्यहाँ रहेका 5वटा कुण्डमा हरेक कुण्डमा अग्निको बास रहेको छ। नेपालको राजधानी नजिकको ललितपुर जिल्लाको पाटन सहरको पूर्ण चण्डीमा अवस्थित छ अग्निशाला। परापूर्वकालमा पाटनका घरहरूमा बिहानीको आगो बाल्न यही स्थानबाट आगो लगिन्थ्यो भन्ने भनाइ पनि पाइन्छ। तर यस स्थानको स्थापना कसरी र किन भयो भन्ने विषयमा भने एकमत पाइँदैन। यस स्थानमा स्थापित मन्दिरहरूमा मूर्ति छैनन्। मूर्तिको चलन आउनु पूर्व नै यसको स्थापना भएको हुन सक्ने विश्वास छ। ललितपुरका देव ब्राह्मणहरूले यस स्थानमा मूल अग्निहोत्री भई यस मूर्ति बिनाको मन्दिरमा अग्निको पूजा र त्यसको संरक्षण गर्दै आइरहेका छन्। एक रिपोर्ट। यस स्थानमा पुजारी नभई अग्निहोत्री हुन्छन् जसले अग्निलाई निभ्न नदिई पवित्र रूपमा अनुष्ठान कार्य गर्दछन्। यस स्थानमा मन्दिरको स्थापना कहिले र कुन समयमा भयो भन्ने किन तथ्य पाइँदैन। तर पनि अग्निकुण्ड कलिगता सम्वत अनुसार 736 मा स्थापित भएको भन्ने उल्लेख पाइन्छ। यस स्थानमा अखण्ड अग्नि प्रज्वलन भइरहने हुनाले यसलाई स्थानीय नेवारी भाषामा अङ्कीमय अर्थात् यज्ञशाला पनि भनिन्छ। यस अग्निशालालाई 3 भागमा बाँडिएको छ। बाहिरी भाग, भित्री भाग र गर्भगृह। बाहिरी भागमा गणेश मन्दिर, सांस्कृतिक इनार, शिवलिङ्ग, जोधु अर्थात् पानी ट्याङ्की, पाटी, शेषनारायण मन्दिर रहेका छन् भने भित्री भागमा पूर्व फर्केको मूलद्वारमा रहेको यस स्थानको बीचमा चोक रहेको छ। चोकमा पस्ने बित्तिकै उत्तर फर्केको झ्यालबाट अखण्ड अग्निको दर्शन गर्न सकिन्छ। यसको अगाडि नाग देवताको रूपमा लामो ढुङ्गा छ भने ढुङ्गाकै नजिक एउटा जमिनबाट माथि उठेको एउटा ढुङ्गा देख्न सकिन्छ। त्यसलाई नागदहबाट आएको नागको रूपमा पुजिन्छ। मन्दिरमा भित्र बाहिर गर्ने तोरण सहितको ढुङ्गा रहेको छ। चोकको पश्चिमपट्टि मूल अग्निहोत्री आवास गृह रहेको छ। अग्निहोत्री बस्ने घरको अगाडि सिद्धलक्ष्मी अर्थात् पूर्णचण्डीको मन्दिर रहेको छ।
उत्तरतिर पर्खालमा विश्वकर्मा देवको स्थान रहेको छ। सँगै विशाल वरुण वृक्षले अग्निशालालाई ओगटेको छ। एक कथन अनुसार नेपालको अग्निमठभित्र रहेका विशाल वरुण वृक्षको रुखहरू विद्याधर र यशोधर नामक ब्राह्मणहरू करिब 5000 वर्ष पहिले कुमारी पाटी नजिकै यस स्थानमा आएर बास बस्दा उनीहरूले टेक्दै आएको एउटा लौरो गाडेर सुतेको र भोलिपल्ट उठ्दा उक्त लौरोमा हाँगा पलाएको हुनाले उनीहरूले यस स्थानमा उक्त लौरो छोडी गएको मान्यता छ। यसै लौरो अहिलेको विशाल वरुण वृक्ष अग्नि मठभित्र अवस्थित छ। उनीहरूले यस स्थानमा रातको समयमा तापेको आगो पनि नलिएको कारणले यस स्थानमा पक्कै केही शक्ति हुन सक्छ भन्ने ठानी उनीहरूले अखण्ड अग्नि स्थापना गरेका हुन्। वरुण वृक्षलाई भगवान शिवको अवतारको रूपमा मानिन्छ। यो वृक्ष भगवान शिवको पूजा गर्नको लागि पवित्र मानिन्छ। यसको पात र फूल महाशिवरात्रिमा विशेष चढाइने गरिन्छ। यस वृक्षको फल शक्तिवर्धक हुने हुनाले पौराणिक समयमा योगीहरूले लामो समयको साधना गर्नु पूर्व सेवन गर्दथे भन्ने भनाइ पनि पाइन्छ। गर्भगृहमा विष्णुकुण्ड, रुद्रकुण्ड, सूर्यकुण्ड, ब्रह्मकुण्ड र सव्यकुण्ड गरी 5 कुण्ड रहेका छन्। चाहिँ होम गर्ने हो। अब जन्मदिन हैन, जन्मदिनको बेलामा ग्रह दशा शान्तिको लागि अब मान्छेले चिन्ह देखाएर आएको हुन्छ आफ्नो ग्रह दशा के छ, राहु केतु उल्टा भ्रामरी शनि सङ्कटा यिनीहरू जप होम हुन्छ। अनि मन्दिर यो अग्निशालामा अर्को केही पनि यो मूर्ति प्राण प्रतिष्ठा पनि काम हुन्छ। ईश्वरानन्द राजोपाध्याय त्यो त्यहाँदेखि मात्र हामीसँग पूर्व अग्निहोत्रीको इतिहास छ। त्योभन्दा अगाडिको के भयो त्यो मलाई थाहा भएन होइन। अब त्यहाँदेखि हामीले पूर्व अग्निहोत्रीहरूको हामीले दैनिक श्राद्ध गर्नुपर्छ। यहाँ नित्य पूजा पनि हुन्छ। नित्य पूजा गर्दा पनि यहाँ कस्तो छ भनेदेखि तपाईँको जनताको राम्रो होस्, प्रजा सुखी होस्, खुसी होस् होइन। अन्त श्राद्ध अब अग्निहोत्री बाजेहरूको अब जसले श्राद्ध गर्ने हो उसको 3 पुस्ता पितृ पितामह प्रपितामह 3 जनाको 3 दिनुपर्छ। अनि अरू दिए पनि अब हुन्छ होइन। अनि यहाँ चाहिँ मेन अब त्यो भन्दा पनि अब नित्य पूजामा जुन गर्छ यहाँ सबै बाहिर आएर पनि पूजा गर्नुपर्छ। नित्य पूजा भित्र सकेपछि होम पनि दैनिकै गर्नुपर्छ। नित्य पूजा गर्ने बेला 4वटा कुण्ड बलेको हुन्छ। विष्णुकुण्ड, रुद्रकुण्ड अनि त्यहाँबाट सूर्यकुण्ड। यो सव्यकुण्ड, सूर्यकुण्ड, रुद्रकुण्ड, ब्रह्मकुण्ड, विष्णुकुण्ड। अनि यो सव्यकुण्ड चाहिँ त्यो हामीले यो अग्निहोत्री बाजे बित्नुभयो भने 4वटा कुण्डको आगो त्यसमा हालेर अनि त्यो आगोले नै दागबत्ती दिने हो। अनि विष्णुकुण्डलाई चाहिँ यो रुद्रकुण्ड, ब्रह्मकुण्ड, सूर्यकुण्डको आगो चल्दैन। विष्णुकुण्डको आगो सबैलाई चल्छ। अब हामीले होम गर्दा पनि सबैको अब भनौँ न मानव कल्याणको लागि होम राहु केतु उल्का भ्रामरी होइन शनि बृहस्पति यिनीहरू होम गर्दा पनि विष्णुकुण्डमै गर्नु हो। अब हामीले अब आफ्नो अब नित्य साधनाको लागि पनि गायत्री मन्त्र राम्रो होस्, आफ्नो शक्ति आफूले पाओस् भनेर पनि हामीले गायत्री मन्त्र गरेको विष्णुकुण्ड सबै विष्णुकुण्डमै गर्नु लाग्छ। यही कुण्डमा तान्त्रिक विधिद्वारा 5 प्रकारका अग्नि प्रज्वलित गरेर बालिएको आगो आज पनि यथावत रहेको छ। सूर्याग्नि सूर्यको तेजबाट निस्किएको आगो, पाषाणाग्नि ढुङ्गामा रगडेर निकालिएको आगो, काष्ठाग्नि काठको खस्टबाट निस्किएको आगो, जलाग्नि पानीबाट निस्किएको आगो र जठराग्नि स्त्रीको नाइटोबाट निस्किएको आगो, यी 5 प्रकारका अग्निहरू मूल अग्निहोत्रीको छनौट प्रक्रियामा सङ्गमुलको बागमती किनारमा तान्त्रिक विधिबाट नाग साधना गरेर माटोको घैँटोमा नागको प्रवेश गराएपछि मूल अग्निहोत्री जोडीलाई अग्निशाला प्रवेश गराएर तान्त्रिक विधिद्वारा युगल जोडीलाई सहभागी गराएर 5 प्रकारका कुण्डमा 5 प्रकारका अग्निको प्रज्वलन गरिने परम्परा छ। तान्त्रिक विधिबाट नाग बोलाएर कलशमा प्रवेश गराएर ल्याइन्छ। नाग कलश नै यहाँको प्रमुख महत्त्व र शोभा मानिन्छ। अग्निहोत्रीको मृत्यु हुँदा नागको पनि मृत्यु हुन्छ भन्ने मान्यता छ। अग्निहोत्रीको मृत्युपछि नाग कलश पनि लगेर अग्निहोत्री बाजेको मृत्यु भएपछि अग्निहोत्री बाजेको दाह संस्कार गर्दा सँगै लगेर जलाइने बताइएको छ। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको यस मन्दिरमा मकर सङ्क्रान्ति अर्थात् माघ 1 गतेका दिन विशेष मेला लाग्ने गर्दछ भने कार्तिक महिनामा कार्तिक महात्म्य हुने गर्दछ। पञ्चाग्निका हवन कुण्डमा नित्य प्रातः साय हवन यजन तथा पूजन क्रिया पुरातन कालदेखि नै अविरल चलिरहेको छ। वैदिक तथा तान्त्रिक महत्त्व रहेको उक्त अग्नि मण्डपको अन्तकक्षमा अग्निहोत्रीका अन्तर्गत पर्ने ब्रह्मा विष्णु रुद्र सूर्य तथा सव्य नामक कुण्डहरूमा पाटनका प्राचीन निवासी ब्राह्मणहरूले सदादेखि हवनाधिकार कायम राखेका छन्।
वैशाख पूर्णिमाको एवान्न विधि, श्रावण पूर्णिमाको पवित्रारोहण विधि, आश्विन महिनाको नवान्न विधि, कार्तिक पूर्णिमाको वर्षबन्धन विधि, कृष्ण र शुक्ल पक्षका अग्निष्टोम विधि तथा इन्द्राष्टिटोम विधि विशेष उल्लेखनीय छन्। अग्निशालामा हरेक दिन बिहान पितृ यज्ञको श्राद्ध हुन्छ। यहाँ श्राद्ध गर्दा कुनै पनि व्यक्तिको गोत्र र नाम अनुसार हुँदैन। समग्रमा नाम र गोत्र बिना श्राद्ध गरेर पितृदान गर्ने चलन छ। त्यो एकमुष्ट रूपमा हरेक दिन गरिने चलन छ। गुला पर्व उपत्यका लगायत नेवा समुदायको बाहुल्यता भएका अन्य ठाउँमा पनि भव्यताका साथ मनाइन्छ। नेवा समुदायमा विशेष रूपमा नेपाल सम्वतको यो 11औं महिना हो अनि यस गुला महिनामा पर्ने गुला पर्व नेवा समुदायमा विशेष रूपमा अनि काठमाडौँ उपत्यका लगायत नेवा समुदायको बाहुल्यता भएका अन्य ठाउँमा पनि भव्यताका साथ मनाउने गरिएको छ। नेवा समुदायका बौद्धमार्गी परिवारमा यस पर्वको उल्लास अझ बढी आत्मिक चिन्तनका रूपमा रहेको पाइन्छ। भगवान बुद्ध अनि उहाँका अनुयायीहरू दिव्य प्रवचन अनि ज्ञानको प्रचारमा जाँदा बर्खामा समयमा यात्रा नगरी एकै ठाउँमा बस्ने भएकाले यस पर्वलाई बर्खा अनि ज्ञानको एउटा सङ्गम पनि मानिने गरिन्छ। विशेष गरी नेवार समुदायले मनाउने गुला पर्वमा बिहान स्वयम्भू भगवान लगायतको स्थानमा दर्शन गर्न जाने परम्परा रहिआएको छ। उपत्यकाका चोक चौराहाहरूमा विशेष गुला सङ्गीतको श्रवण गरेर सुरु भएको यस पर्वले विभिन्न गुम्बा, मन्दिर अनि आध्यात्मिक स्थलमा भक्तजनको आवागमन वृद्धि गराउने गरेको छ। वैद्य स्वबनेगु नेवाहा संस्कृतिको अनन्य पाटो हो, जहाँ अघि बाजा अनि सङ्गीत अनि पछि भक्तजनहरू हुने गर्दछन्। ध्य थाएगु आजको विशेष गतिविधि हुन्छ। यस महिना कालो माटोलाई प्रयोग गरेर कालो काँचो माटोले ससाना स्तूपा बनाउने चलन छ। काठमाडौँ र ललितपुरमा बन्जारा अर्थात् बुद्ध लगायत अन्य साधु सन्तको प्रतिमा अनि भगवानको प्रतिनिधित्व गर्ने खटलाई सहरमा घुमाउने अनि चामल लगायतका वस्तु जम्मा गर्ने र बौद्ध मार्ग एउटा सञ्चालनको वकालत गर्ने दर्शन हो, जहाँ दान अनि शान्ति लगायत आत्मिक चिन्तनलाई धेरै महत्त्व दिने गरिन्छ। सुदूरपश्चिमको बडीमालिका भगवतीलाई अद्भुत शक्तिपीठका रूपमा लिइन्छ। बडीमालिका वैदिक सनातन धर्मावलम्बीहरूका लागि मात्र नभई यसको अवलोकन गर्न आउनेहरूका लागि महत्त्वपूर्ण रहेको छ। धार्मिक आस्था मात्र नभई प्राकृतिक सुन्दरताले भरिपूर्ण बडीमालिकालाई स्वर्ग जस्तै अद्भुत उपहारका रूपमा लिइन्छ। 4200 मिटर उचाइमा रहेको उच्च चचरोमा रहेको मन्दिर पुग्दासम्म बाटोमा पर्ने विशाल फाँटहरू आँखाले समेत निहाल्न नसकिने अचम्मको खेती फाँट र सौन्दर्य अद्भुत बनाउने गरेको छ। मानव कुनै कलाकारले कल्पना गरेर चित्र कोरे जस्तै मनोरम तथा विशाल फाँटहरू निहाल्दा यहाँ पुग्ने जो कोहीलाई भगवान पनि छन् र भन्ने कुरालाई पुष्टि गरिदिएको छ। शब्दले नै सुन्दरताको व्याख्या गर्न नसकिने बडीमालिकाको मन्दिर नै आफैमा अद्भुत शक्तिका रूपमा देखिने गरेको छ। एक रिपोर्ट। बडीमालिका भूस्वर्ग अर्थात् धरतीको स्वर्गको रूपमा चर्चित रहेको छ। वारी दह, सोता दह, घोडे दह र भित्तो चिनेदेखि माथि कुनै वृक्षहरू छैनन्। टुन्ड्र वनस्पति, बुट्यान, फूलहरूले दह अर्थात् पाटन र अग्ला गोलाका डाँडाहरू मनमोहक देखिन्छन्। 22 वटा भन्दा बढी पाटन रहेका छन्। यस स्थलमा विडम्बना बडीमालिका क्षेत्र पुग्न, बस्न र फर्किन भने त्यति सजिलो छैन। सामाजिक सञ्जालमा बडीमालिकाका सुन्दर तस्बिर र भिडियो देखिए पनि त्यहाँ पुग्नु पर्दाको कठिन यात्रा आफैमा रोचक र रमाइलो हुन्छ। सामाजिक सञ्जालमा आएका तस्बिर र भिडियो हेरेर बडीमालिका पुग्नेको घुइँचो नै लाग्ने गरेको छ। धार्मिक आस्था बोकेर जानेहरूभन्दा सुन्दरता हेर्न र रमाउन जानेको घुइँचो देखिन्छ। जीवनमा एकपटक बडीमालिका पुग्नै पर्छ भन्नेहरूको जमात बढ्दै गएको देखिन्छ। त्रिवेणी पाटन क्षेत्रसम्म नपुग्दा हिँड्नुपर्ने ठाडो उकालो र भिरको बाटोमा लामो श्वास फेर्न मिल्ने अवस्था नै हुन्न। बाजुरा सदरमुकाम मार्तडीबाट करिब 2 दिनको पैदल यात्रापछि मात्र त्रिवेणी पाटन क्षेत्र पुगिन्छ। करिब 32 किलोमिटर बढी उकालो बाटोमा मेलाको समयमा भने करिब 6 स्थानमा खाना नास्ता पाउन सकिन्छ। अन्य समयमा भने आफैले खाना र खाजाको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। प्रकृतिको आनन्दले त्रिवेणी पाटनमा केही समय वा घण्टा दुःख बिर्सिन्छ। त्रिवेणीबाट उकालो चढ्दा, पालमुनि रात काट्दा, हेरि नसक्नु चट्टानदार ओह्रालोको यात्रा गर्दा फेरि कष्टले थप दुखित पुर्याउँछ। बडीमालिकामा भदौ शुक्ल पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीका दिन पूजा आजा सहित भव्य मेला लाग्ने गर्दछ।
बडी मालिकाको पूजाआजा सकेर नाटेश्वरी मन्दिरमा जनै पूर्णिमाका दिन जनै र रक्षा धारण गरेर कालिका मातालाई विशेष तान्त्रिक पूजा दिएपछि मेला सकिने गरेको पुजारी नेत्रराज उपाध्याय बताउनुहुन्छ। श्री साके सम्बत 1343 र 1348 बडी मालिका मन्दिरको मक्तनीय गोत्रका ब्राह्मण बडी मालिकाका मूल पुजारी हुने भन्ने प्रमाण छ। यो मिति हेर्दा पनि बडी मालिका क्षेत्रमा परापूर्वकालदेखि नै पूजापाठ हुँदै आएको भन्ने पुष्टि हुन्छ। विक्रम सम्वत 1883 राजा रणबहादुर शाहद्वारा लालमोहर लगाएरै बडी मालिकालाई राष्ट्रिय धार्मिक आस्थाको क्षेत्रको रूपमा प्रमाणित गरेको प्रमाण पुजारी परिवारसँग छ। पुर्खाको अर्थीलाई विश्वास मान्ने हो भने लालमोहर लगाइसकेपछि राजा रणबहादुर शाह स्वयंले बडी मालिकाको दर्शन गरेको इतिहास पुजारी उपाध्यायले बताउनु भएको छ। राजा महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत बडी मालिकाको पूजापाठ गर्नु भएको छ। पुजारी उपाध्यायका अनुसार अमरसिंह थापा भीमसेन थापाले समेत बडी मालिकाको दर्शन गरेको किम्वदन्ती भेटिन्छ। सुन्दरताको स्वर्ग बडी मालिका संरचना सुविधा र असहजताले कठिनपूर्ण यात्राको गन्तव्य बनेको छ। बाटोको असहजता, बसाईको व्यवस्थापन नहुनु र राज्यको व्यवस्थाका कारण ओझेलमा परेको छ। बडमालिका मेलामा जाँदा लेक लागेर तथा भिरबाट लडेर वर्षेनी भक्तजनहरूले ज्यान गुमाउनु परेको अवस्था छ। डोटी गौडाबाट गोर्खाली र जुम्लाबाट चन्द्रनाथको पल्टन बडी मालिका आउने गरेको छ। 5 महिना हिउँ र 4 महिना कुहिरोले ढाक्ने बडी मालिका मन्दिर अछाम, बजाङ, डडेलधुरा र डोटी तथा कर्णाली प्रदेशका कालीकोट, मुगु र जुम्लाबाट निहाल्न सकिन्छ। वैशाख महिनादेखि भदौसम्म स्थानीय भेडो, च्याङ्रा, खोडा, खच्चर र भैँसीहरूलाई चरीचरणका लागि बडी मालिका क्षेत्र उपयोग गरिरहेको छ। यहाँ 22 वटा हरियाली फाँट, 200 प्रजातिका रङ्गीचङ्गी फूल, 100 बढी जातिका बहुमूल्य जडीबुटी, आश्चर्यजनक पौराणिक स्थलहरू, हरिया फाँटको बीचबाट बग्ने आकर्षक खोला त्रिवेणी क्षेत्र रहेका छन्। पौराणिक समयमा राक्षस र भगवती माई बीच लडाईँ हुँदा बगेको रगतको अवशेष र राक्षसहरूलाई भगाएको स्थान सुरक्षित रहेको बताइएको छ। निसन्तानलाई सन्तान, गरिबलाई धन जस्तै मागेको वर पाइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। सोही आकांक्षा पूरा गर्न यो वर्ष करिब 50,000 दर्शनार्थी बडी मालिका पुगेको अनुमान गरिएको छ। म्याग्दी र आबुखैरेनी गाउँपालिकाले व्यावसायिक रूपमा सयपत्री फूल खेती सुरु गरेका छन्। विदेशबाट आयात हुने पुष्पलाई प्रतिस्थापित गरी गाउँपालिकालाई फूलमा आत्मनिर्भर बनाउन पुष्प खेतीलाई प्रवर्धन गरिएको हो। आबुखैरेनी एक प्रसिद्ध धार्मिक स्थल आधी मूल क्षेत्रमा 20,000 सयपत्रीका बिरुवा रोपिएका छन्। एक रिपोर्ट। म्याग्दी र आबुखैरेनी गाउँपालिकाले व्यावसायिक रूपमा सयपत्री फूल खेती सुरु गरेका छन्। अध्यक्षसँग कृषि विकास कार्यक्रम अन्तर्गत स्थानीय आमा समूह मार्फत फूलका बिरुवा रोपिएको हो। आमा समूहलाई उत्पादनमूलक समूहमा परिणत गर्ने अभियान अन्तर्गत व्यावसायिक फूल खेती सुरु गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले जानकारी दिनुभएको छ। विदेशबाट आएको पुष्प आयातलाई प्रतिस्थापन गरी गाउँपालिकालाई पुष्पमा आत्मनिर्भर बनाउन यस किसिमको कदम चालेको उहाँले बताउनु भएको छ। त्यसैगरी म्याग्दीमा 75% अनुदान सहयोगमा म्याग्दी 5 माले बगरका सुमन पौडेलले 4,000 सयपत्रीका बिरुवा लगाउनु भएको छ। पुष्प खेती विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाले सयपत्री फूल खेती गर्ने किसानलाई अनुदान दिएको गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण गोरेले बताउनु भएको छ। फूलमा देश आत्मनिर्भर हुन नसक्दा वर्षेनी छिमेकी देशसँग निर्भर भइरहेको अवस्थामा त्यसलाई अन्त्य गर्न केही वर्ष यता यहाँका किसान पुष्प खेतीतर्फ आकर्षित हुँदै आएका छन्। सानो लगानीमा राम्रो आम्दानी गर्न मिल्ने भएपछि यहाँका किसान पुष्प खेतीतर्फ आकर्षित भएको पाइन्छ। जिल्लाको सुक्ला गण्डकी, हिमाद, म्याग्दी, आबुखैरेनी, बन्दीपुर गाउँपालिका लगायतका विभिन्न स्थानमा पुष्प खेती गरिँदै आएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुरातात्विक महत्त्व बोकेको ललितपुरको अग्निशालामा 24 घण्टा अहोरात्र 5 वटा अग्नि कुण्डमा अग्निको बास भइरहने। परापूर्वकालमा पाटनका घरहरूमा बिहानीको आगो बाल्न यही स्थानबाट आगो लगिन्थ्यो भन्ने भनाइ। यस स्थानको स्थापना कसरी किन भयो भन्ने विषयमा एकमत नपाइए पनि कलिगत सम्मत अनुसार 736 स्थापित भएको भन्ने उल्लेख। ललितपुरका देव ब्राह्मणहरूद्वारा यस स्थानमा मूल अग्निहोत्री भई परापूर्वकालदेखि यस मूर्ति बिनाको मन्दिरमा अग्निको पूजा तथा यसको संरक्षण गरियो। भुला पर्व उपत्यका लगायत नेवा समुदायको बहुलता भएका अन्य ठाउँमा पनि भव्यताका साथ मनाइँदै
विशेष गरी नेवार समुदायले मनाउने गुला पर्वमा बिहान बाजा गाजाका साथमा स्वयम्भू लगायतका स्थानमा भगवानको दर्शन गर्न जाने परम्परा। सुदूरपश्चिमको अद्भुत शक्तिपीठका रूपमा रहेको बडी मालिका भगवती वैदिक धर्मावलम्बीहरूका लागि मात्र नभई यसको अवलोकन गर्न आउनेहरूका लागि महत्त्वपूर्ण गन्तव्य बन्दै 4200 मिटर उचाइमा रहेको उच्च चुचुरोमा रहेको मन्दिर पुग्दासम्म बाटोमा पर्ने विशाल फाँटहरू आँखाले निहाल्न नसकिने अचम्मको खेत बेटी फाँट र अद्भुत सौन्दर्यले पर्यटकलाई मोहित पार्न सफल। विदेशबाट आयात हुने पुष्पलाई प्रतिस्थापित गरी गाउँपालिकालाई फूलमा आत्मनिर्भर बनाउन तथा पुष्प खेतीलाई प्रवर्धन गर्ने उद्देश्यका साथ म्याग्दे र आबुखैरेनी नगरपालिकाद्वारा व्यावसायिक रूपमा सयपत्री फूल खेती सुरु। अध्यक्षसँग कृषि विकास कार्यक्रम अन्तर्गत स्थानीय आमा समूह मार्फत फूलका बिरुवा रोपण। सानो लगानीमा राम्रो आम्दानी गर्न मिल्ने भएपछि यहाँका किसान पुष्प खेतीतर्फ आकर्षित। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD। नमस्कार।